हेलो एवरीवन, हामी चाहिँ क्लास इलेभेन म्याथमेटिक्सको एन्टी डेरिभेटिभ्स एन्ड इट्स एप्लिकेसन्स हेरिरहेका छौँ र आज एरिया एज अ डिफाइनेट इन्टिग्रल भन्ने टपिकको बारे थोरै डिस्कस गर्न गइरहेका छौँ र यसको मेन कुरा चाहिँ प्रब्लम्सहरू सल्भ गर्छौँ। सो इन्टिग्रेसन भन्ने जुन हामीले गरिरहेछौँ अघिल्लो च्याप्टरहरूमा पनि हामीले गऱ्यौँ, यो भनेको आइजाक न्युटनले डेभलप गरेको एउटा टेक्निक थियो। ठिक छ, आइजाक न्युटनले डेभलप गरेको एउटा टेक्निक हो र यसलाई पछि लेबनिज भन्ने मान्छेले पनि लेबनिज के भन्छ, ठिक छ, लेबनिज भन्ने मान्छेले यसलाई अलिकति चेन्ज गरेर निकालेको कुरा हो होइन। अब एरिया एज अ डिफाइनेट इन्टिग्रल भन्दाखेरि हाम्रो बुढाहरूले के निकाल्यो त भन्दा, यसरी एउटा कर्भ छ होइन, मैले यसलाई इन्टिग्रेट गर्नु भनेको सपोज यो पोइन्टलाई जिरो मान्यो र यहाँको पोइन्टलाई ए भनेर मान्यो अरे। ठिक छ, यहाँनिर हेरौँ त, यो पोइन्टलाई जिरो, यताको पोइन्टलाई ए मान्यो, यतापट्टि एक्स छ, यतापट्टि वाई छ। म एउटा टेन्टेटिभ आइडिया दिन खोजिरहेको छु। अब यहाँदेखि यहाँको इन्टिग्रल भेट्नु भनेको चाहिँ के भने त तिनीहरूले भन्दा, यो एरिया भेट्नु चाहिँ यसको इन्टिग्रल हो। ठिक छ, यसले कति एरिया लिँदो रहेछ। अब सिम्पल एउटा लाइन भएको भए त, सपोज हाम्रो यो एक्सिस भयो, एउटा लाइन भएको भए त यहाँनिर यसरी ट्रायङ्गल बनाएर हामी ट्रायङ्गलको 1/2 इन्टु बेस इन्टु हाइट गरेर एरिया भेट्न सक्थ्यौँ सजिलै। तर कर्भहरूको एरिया चाहिँ कसरी भेट्न सकिन्छ त भन्ने कन्सेप्ट निकाल्न खोज्यो। सो कर्भहरूको एरिया निकाल्न अघि लागि तिनीहरूले के गर्यो भन्दाखेरि, यसरी सानो बनाउनु, यहाँनिर पोइन्ट्सहरू लिए। तपाईँले जति चाहनुहुन्छ त्यति धेरै पोइन्ट्सहरू लिन सक्नुहुन्छ। ठिक छ, के गर्न सक्नुहुन्छ, जति चाहनुहुन्छ त्यति धेरै पोइन्ट्सहरू निकाल्न सक्नुहुन्छ। जस्तै यहाँनिर यसरी पोइन्ट्सहरू लिन पाउनुभयो होइन, यहाँनिर पोइन्ट्सहरू लिन सकिन्छ। अब यो पोइन्ट्सहरूद्वारा के गरिन्छ त, यिनीहरूलाई एउटा रेक्टेङ्गलको रूपमा यहाँनिर लिइन्छ। ठिक छ, यसरी रेक्टेङ्गल रेक्टेङ्गल बनाउँदै बनाउँदै के गरिन्छ त, लिइन्छ पोइन्ट्सहरू। तपाईँले जति धेरै रेक्टेङ्गल्सहरू लिनुहुन्छ त्यति नै धेरै हाम्रो के हुन्छ त, एरिया कभर हुन जान्छ। ठिक छ, सो यसरी रेक्टेङ्गल्सहरूको एरियाको सम गरेर अन्तिममा हामीले टोटल एरियाको भेट्छौँ। सो जति हामीले पोइन्ट्सहरू धेरै धेरै लिन्छौँ त्यति धेरै धेरै रेक्टेङ्गलहरू यो ठ्याक्कै लाइनको साइडहरू बन्न जान्छ। तपाईँले इन्फिनिटीसरा रेक्टेङ्गल लिनुभयो भने त ठ्याक्कै हरेकको साइडहरू यसरी यहाँनिर बन्न जान्छ कि। ठिक छ, एकदमै सानो सानो लाइन हुन्छ र तलतिर रेक्टेङ्गलहरू झर्छ। सो यो कन्सेप्ट युज गरेर हामीले एरिया भेट्ने भनेको एरिया एज अ डिफाइनेट इन्टिग्रल होइन। सपोज यो पोइन्ट जिरो भयो, अब इक्वी डिस्टेन्समा हामीले पोइन्ट लिइरहेछौँ है, एकदम इक्वी डिस्टेन्समा हामीले पोइन्ट लिइरहेछौँ। अलिकति मिटाम यो कर्वै मिटेछ है। सो यो भयो भने यहाँनिर यो सबै पोइन्ट्सहरू चाहिँ एकअर्काको इक्वी डिस्टेन्समा छ। ठिक छ, इक्वी डिस्टेन्स पोइन्टहरू छन्। एउटा जिरो भयो भने यो एच भयो, यो टु एच भयो, यो थ्री एच भयो, यो फोर एच भयो, फाइभ एच, सिक्स एच, सेभेन एच, एट एच भयो। र यिनीहरू बिचको डिफ्रेन्स भनेको कति छ त, एच हुनु पऱ्यो होइन। अब कुनै पनि एउटा इक्वेसन छ, वाई इज इक्वल्स टु एफएक्स। सो एक्सले के दियो त, यो लेन्थ दिए जस्तो भयो र रेक्टेङ्गलको सरी ब्रेथ दिए जस्तो भयो, हाइट दिने भनेको के भयो त, वाईले दिने भयो। सो वाई इन्टु त्यहाँनेरिको एचको भ्यालु हामीले थ्री एच गऱ्यौँ भने के दिन्छ त, हाम्रो थ्री एच पोइन्ट त थ्री एच हुन्छ। सो यहाँनेरि हामीले सपोज के गर्यौँ भन्दाखेरि एच गऱ्यौँ अरे, कुनै एच गऱ्यौँ भने कुनै यो लेन्थ हो एच भनेको, इन्टु यफ अनि कुनै एनएच लिउँ भने त के हुन्छ त, यो हाइट भेटे जस्तो नि, यो पोइन्टमा कति हाइट छ भनेर भेट्यौँ र यो लेन्थ भेट्यौँ भने त यो रेक्टेङ्गलको के भयो, एरिया भेट्यौँ नि। सो यसरी हामीले के गर्यौँ त, एन इज इक्वल्स टु वानदेखि इन्फिनिटीसम्म सम गऱ्यौँ भने हाम्रो त सबैको भ्यालु आउँछ होइन त। सो यसरी हामीले यहाँनिर सम गऱ्यौँ भने के हुन्छ त, हाम्रो इन्टिग्रेसनको भ्यालु आयो। फेरि एकचोटि भन्छु म, के सपोज गरियो भन्दा, सपोज एउटा यसरी कर्भ बनाइयो, यहाँ मैले यसरी एउटा कर्भ लाइन बनाएँ। अब यहाँनिरबाट मैले पोइन्ट्सहरू लिँदै गरेँ, यसरी पोइन्ट्सहरू ड्रप गर्दै गरेँ, एकदमै सानो सानो पोइन्ट्सहरू लिन्छु है। सो एकदमै नजिकै नजिकै पोइन्ट्सहरू लिँदै गएँ। ठिक छ, यसरी पोइन्ट्सहरू लिएँ, यसरी ड्रप गर्दै पोइन्ट्सहरू लिएँ। ठिक छ, एकदमै जति धेरै पोइन्ट्स लिनुहुन्छ त्यति धेरै नजिक आउँछ। सो यो भनेको जिरो भयो भने यो एच, टु एच, थ्री एच, फोर एच, फाइभ एच,
6H, 7H, 8H, 9H, 10H यसरी बढ्दै बढ्दै जान्छ। र तपाईले जति धेरै लिनुहुन्छ त्यति धेरै यहाँनेरि सानो सानो ट्रायंगल र कर्वको लाइनलाई के गर्छ त्यसले छुदै छुदै जान्छ नि। र जति यो एच को भ्यालु तपाईले 0 नजिकै लानुहुन्छ नि, एच टेन्स टु 0 लाँदाखेरि हाम्रो ट्रायंगलको एरिया त प्रत्येक एंगलको ट्रायंगलको एरिया त रेक्टेंगलको एरिया सानो हुँदै जान्छ हेर्न त। यहाँ यत्रो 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 लगभग एक अर्कालाई छुन खोज्छ भने चाहिँ कर्वको पोइन्ट्सहरू लाइन्सहरूमै छुने भयो। र अब तपाईँले वाई इज इक्वल्स टु एफएक्स अरे यो कर्व भने के हुन्छ त, तपाईँले सपोज यो पोइन्ट लिनुभयो होइन, यो ट्रायंगलको यो रेक्टेङ्गलको एरिया भेट्न खोज्नुभयो भने कसरी भेट्न सक्नुहुन्छ, एच इन्टु यहाँनेरि एफ इन्टु 3h गर्नुभयो भने यसको एरिया भेट्न सक्नुहुन्छ होइन। एच भनेको यति लेन्थ भयो, 3h भने चाहिँ यति हाइट हुन भयो होइन त। सो यसरी तपाईँले सबैलाई सम गर्दै जानु ठिक छ। यसलाई मैले एनएच लेखेँ भने एन इज इक्वल्स टु 1 देखि इन्फिनिटीसम्म जानुभयो भने, इन्फिनिटीबाटै सम गर्न सक्नुभयो भने त के हुन्छ, यसले हामीले सबै पोइन्ट्सहरू दिन सक्छ। अथवा तपाईँले एन इज इक्वल्स टु 1 देखि यहाँ तपाईँले केएच लेख्नुभयो होइन, यहाँनिर के इज इक्वल्स टु यहाँदेखि एनवटा पोइन्ट्स, एनवटा पोइन्ट्स भनेको जतिवटा पनि हुनसक्छ। तपाईँले जति धेरै नम्बर अफ पोइन्ट्स लिनुहुन्छ त्यति धेरै एक्ज्याक्ट आउने हो। अनि यही कन्सेप्टमा चाहिँ आजको केही प्रब्लम्सहरू हामी गर्न गइरहेका छौँ ठिक छ। सो प्रब्लम्स स्टार्ट गरिसकेपछि सायद हामीले कुरा पनि बुझ्छौँ होला है। सो फर्स्ट क्वेसनतिर हाम्रो आँखा बढाउँ। सो पहिलो क्वेसन के दिएको छ भने हामीलाई चाहिँ पहिलो क्वेसनमा के छ, हाम्रो एउटा इक्वेसन छ वाई इज इक्वल्स टु एक्स भन्ने, त्यसमा एक्स इज इक्वल्स टु 0 देखि एक्स इज इक्वल्स टु एसम्मको रेन्ज हामीले भेट्नुपर्ने हो अथवा भ्यालु भेट्नुपर्ने। सो यसलाई ग्राफमा बनाउने हो भने यसरी के छ त, एउटा वाई इज इक्वल्स टु एक्स छ भने चाहिँ यो लाइन हुने भयो होइन। अब यो 0 भयो भने यतापट्टिको भ्यालु यो भनेको ए भयो अरे ठिक छ। सो यो लेन्थ भनेको हाम्रो कति छ त, यहाँदेखि यहाँको लेन्थ ए हुने भयो होइन त। अब पोइन्ट वाई इज इक्वल्स टु एक्स छ भनेपछि यो लेन्थ पनि ए हुने हो। सिम्पली हामीले हेर्दा 1/2 को ए स्क्वायर हुन्छ किनभने लेन्थ इन्टु ब्रेड दुइटै छ, यसको एरिया त यति आउने भयो। तर हामीले प्रोसेस वाइज गर्नुपर्ने भने कसरी गरिन्छ यहाँनिर त्यो प्रोसेस याद गर्नुपर्ने हुन्छ। सो वाई इज इक्वल्स टु एफएक्स इज इक्वल्स टु एक्स छ, देयरफोर हामीले एफ आर एच भनेको के लेख्न सकिन्छ, आर इन्टु एच लेख्न सकिन्छ। यहाँनिर आरएच हाल्यौँ भने यो पनि आरएच हुन्छ। अब आरले के गरिरहेछ त भन्दा हाम्रो नम्बर अफ पोइन्ट्सले डिफाइन, कति नम्बरको पोइन्ट हो, सपोज पहिलो पोइन्ट हो कि दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँ कुन पोइन्ट हो त लिन खोजिरहेको छ। एज भनेको डिफ्रेन्स हुन्छ, यहाँनिर हामीले जुन यति डिफ्रेन्स लिन्छौँ नि यहाँदेखि यहाँको यति डिफ्रेन्स भनेको चाहिँ एच हुन्छ। र हरेकमा इक्वल हुन्छ, यो पनि एच हुन्छ, यो पनि एच हुन्छ, यति पनि एच हुन्छ, यो पनि एच हुन्छ। सो यसरी तपाईँले के गर्नुहुन्छ, यसरी माथि माथि तान्नु भयो हेर्नु त। सो यसलाई पनि एउटा ट्रायङ्गलको फर्ममा के गर्नुभयो, चेन्ज गर्दै जानुभयो, सरी रेक्टेङ्गलको फर्ममा चेन्ज गर्दै जानुभयो है। यसरी रेक्टेङ्गलको फर्ममा चेन्ज गर्दै जानुहुन्छ इन्फिनिटवटा अफ पोइन्ट्स लिएर। सो यो टेक्निक भनेको हामीले सबैमा एप्लाई गर्छौँ। सो यहाँनिर अब युज गर्दाखेरि एफआरएच लेखौँ नि। अब एरिया भनेको हामीले के लेख्छौँ त, एरिया इज इक्वल्स टु लिमिट एच टेन्स टु 0। सो एच टेन्स टु 0 लिमिट किन हामीले लिउँ भने एचको भ्यालु जति सानो हुन्छ हाम्रो एरिया त्यति नै धेरै आउने हो। त्यो भनेको यहाँनिर के हुन्छ त, मैले अघि भने जस्तै आर इज इक्वल्स टु 1 देखि एनसम्म गरिन्छ, एच इन्टु एफ आर एच गरियो भने त हाम्रो एरिया आउँछ। अब यहाँनिर एचलाई बाहिर निकाल्न सकिन्छ, लिमिट एच टेन्स टु 0 एचलाई बाहिर निकालियो भने आर इज इक्वल्स टु 1 देखि एनसम्म आउने भयो, एफआरएच आउने भयो। सो अब एफआरएच हामीले हाल्दै गयौँ भने यहाँनिर के आउँछ त, हाम्रो एफआरएच भनेको के हुन्छ त, इक्वेसनमा पुट गऱ्यौँ भने माथि हेर्नु त, एफआरएच भनेको त आरएच हुने रहेछ। सो यहाँनिर आर इज इक्वल्स टु 1 एन आरएच लेख्न पाइने रहेछ यसरी होइन त ठिक छ। सो यसरी लेखेपछि अब आरको भ्यालु हामीले पुट गर्दै गयौँ भने एच इज इक्वल्स टु 0 यहाँ एच छ, आर इज इक्वल्स टु 1 एन छ यहाँनिर एच, प्लस 2h प्लस 3h प्लस 4h हुँदै कहाँसम्म पुग्छ, एनएचसम्म पुग्छ होइन। अब यहाँनिर हामीले एच कमन लिउँ भने के हुन्छ, सबैबाट एच कमन लिउँ भने यहाँ एच स्क्वायर आउँछ, अनि यहाँनिर आर इज इक्वल्स टु 1, सरी यो त लेखिराख्नु परेन, अब यो लेखिराख्नु परेन, यो लेखिराख्नु परेन। सो एच स्क्वायर आउने भयो, 1 प्लस 2 प्लस 3
प्लस एन सम्म जाने भयो हैन त। अब यहाँ नेरी लिमिट एच टेन्स टू जीरो, अब वन देखि एन सम्म को सम नेचुरल नंबर को सम भनेको कति हुन्छ एन इंटू एन प्लस वन बाई टू हुन्छ ओके हैन हो नि। सो अब लिमिट एच टेन्स टू जीरो यहाँ मैं के लेख्न सके भन्दा एन स्क्वायर एच स्क्वायर प्लस एन एच स्क्वायर बाई टू लेख्न सके नि हैन त। सो यति लेख्न सक्यो। अब वन बाई टू सपोज मैले बाहिर निकाले हैन मल्टिप्लाई गरेर भित्र लेखे हो अनि यहाँ के लेख्न सक्यो भन्दा लिमिट एच टेन्स टू जीरो यहाँ के छ एनएच को होल स्क्वायर प्लस एनएच इंटू एच छ यो लेख्न सक्यो। अब यहाँ जुन एनएच को होल स्क्वायर छ र यहाँ एनएच छ अब ए को भ्यालु हामीसँग छ एउटा यो एनएच ले हामीलाई के दिइराछ भन्दा सपोज हेर्नु है रमाइलो कुरा छ जीरो देखिन हाम्रो पोइन्ट त यहाँ ए सम्म छ। सो एनएच भनेको त के हो त यहाँ नेरी एन वटा पोइन्ट्स छ हैन यस्तो सोच्नुस् एउटा लाइन छ हैन सपोज यो लेंथ थ्री छ भने यसलाई मैले 100 वटा भागमा डिवाइड गरे ठीक छ यहाँ नेरी 100 वटा भाग छ इक्वल भाग छ। सो हरेक को लेंथ कति हुन्छ त 0.3/100 भन्छ 0.03 0.03 0.03 0.03 यसरी हुन्छ नि। सो मैले 100 इन्टू 0.03 गरे भने त यो टोटल लेंथ भेटे जस्तो हो नि त। सो 100 भनेको एन भयो 0.03 भनेको त हरेकको लेंथ हो सो एच भयो हैन त। सो 0 देखि ए सम्म जानुको मतलब के हो त एन इन्टू एच गर्नु एच भनेको प्रत्येक पोइन्ट दुईटा पोइन्टको लेंथ कति छ दुईटा पोइन्ट बीचको डिस्टेंस कति छ भन्नु एच हो र यहाँ नेरी टोटल नम्बर अफ पोइन्ट्स कति छ एन छ। सो एन इन्टू एच ले त यसको लेंथ दिने हुन्छ। सो यहाँ नेरी हामीले के लेख्न सक्छौं त बुझ्नु भयो है कुरा। सो यहाँ नेरी हामीले लेख्न सक्ने भनेको 1/2 लिमिट एच टेन्स टू 0 यो ए स्क्वायर हुन्छ यतापट्टि ए एच आउँछ। सो एच टेन्स टू 0 भन्छ यो एच 0 भयो सो हाफ ए स्क्वायर आउँछ ठीक छ बुझ्नु भयो है कसरी गरियो। सो यो कुरा हामीले समझिनु पर्यो यहाँ नेरी तपाईले समझिनु भनेको एनएच भनेको के हो त टोटल भ्यालु अफ एक्स भयो ठीक छ रेंज टोटल भ्यालु अफ एक्स रेंज को भ्यालु भयो हैन 0 देखि त्यहाँसम्म अथवा कुन भ्यालु देखि दिएको छ त्यो पॉइंट देखि त्यो पॉइंट सम्म को टोटल लेंथ कति भयो होदो जस्तो भयो। त्यसरी हाम्रो पहिलो प्रब्लम सोल्भ गर्न सक्छौ। दोस्रो क्वेशनमा के छ y = टु 4x छ त्यसपछि x = टु 0 देखि x = टु a सम्म गएको छ। सो यहाँ नेरी पनि हामीले के लेख्न सक्यौ y = टु fx = टु 4x छ त्यसो f r h भनेको यहाँ नेरी के हुन्छ 4 r h हुन्छ ठीक छ पुरानै टेक्निक भयो एउटा। सो एरिया भनेको के हुन्छ त हाम्रो एरिया = टु लिमिट h टेंड्स टु 0 यहाँ नेरी r = टु 1 देखि n सम्म h इन्टु f r h गर्नु पर्यो। h लाई मैले बाहिर निकाले भने लिमिट h टेंड्स टु 0 h लाई बाहिर निकाले भने यहाँ नेरी r = टु 1 छ n छ 4 r h त obviously हुने भइहाल्यो हैन यति हुने भयो। अब यो h लाई पनि बाहिर निकाले केही फरक परेन 4 लाई पनि। सो लिमिट h टेंड्स टु 0 4 h स्क्वायर हुने भयो भित्र के हुने भयो त r = टु 1 n r हुने भयो। सो अब यहाँ नेरी लिमिट h टेंड्स टू 0 4 h स्क्वायर 1 प्लस 2 प्लस 3 प्लस 4 यो पनि n सम्म जाने भयो हैन। सो यहाँ नेरी लिमिट h टेंड्स टू 0 4 h स्क्वायर भनेको n n प्लस 1 बाई 2 हुने भयो हैन त। सो अब यहाँ नेरी लिमिट h टेंड्स टू 0 4 h स्क्वायर 4 h स्क्वायर ल 4 यता राख्ने र h स्क्वायर र उता मल्टिप्लाई गरे नि n स्क्वायर h स्क्वायर प्लस एन एच स्क्वायर हुने भयो अनि यहाँ नेरी लिमिट एच टेन्स टू 0 4 एन एच को होल स्क्वायर प्लस एनएच इन्टू एच हुने भयो। अब एनएच भनेको कति छ त यहाँ लेंथ भनेको 0 टू ए गइरहेछ एक्स इज इक्वल्स टू 0 देखि एक्स इज इक्वल्स टू ए सो टोटल लेंथ ए हुने भयो ए एनएच ले के दिन्छ लेंथ दिन्छ मैले 4 ला बाहिर निकाले। सो लिमिट एच टेन्स टू 0 यहाँ नेरी ए स्क्वायर हुने भयो यता एएच हुने भयो। सो हाम्रो एरिया एच टेन्स टू 0 भन्छ यो भ्यालु 0 भयो सो 4 ए स्क्वायर आउने भयो सरी यहाँनेरि 2 पनि छ यो 2 छ
यहाँ टू छ, सो फोर स्क्वायर बाई टू बने टू ए स्क्वायर चाहिए हम लेंथ आने वो, इसी हमें यह भैल्यू भी झिक्न सक्यम। ठीक है, टेक्निक बुझ्नु, टेक्निक बुझेन यो सरी प्रोसेस के गयो बुझेन सोध्नु होला, किन यस्तो भयो भनेर बुझ्नु भएन सोध्नु होला। यहाँ हामीले यो प्रोसेस चाहिँ समझिनु होला, यो जुन यहाँ लेखियो र यसपछि जुन यो आरएच स्क्वायर को छ नि हो त टेक्निक समझिनु होला। त्यसैगरी अर्को क्वेशन के छ भने वाई इज इक्वल्स टू वन माइनस एक्स, एक्स इज इक्वल्स टू जीरो देखि एक्स इज इक्वल्स टू बी सम्म गएको छ, सो के लेख्न सक्छौं हामीले सोलुसन वाई इज इक्वल्स टू एफ एक्स इज इक्वल्स टू वन माइनस एक्स, सो एफ आरएच भनेको के हुन्छ त वन माइनस आरएच हुन्छ, यहाँ त एक्स यहाँ मात्रै छ, सो एरिया भनेको के हुने भयो त हाम्रो लिमिट एच टेन्स टू जीरो आर इज इक्वल्स टू वन देखि एन सम्म एच इंटू एफ आरएच हुन्छ। अब यहाँ एच ला बाहर निकालौं, लिमिट एच टेन्स टू जीरो एच एच बाहर निस्क्यो, यहाँ आर इज इक्वल्स टू वन एन वन माइनस आरएच छ हैन। अब यति भइसकेपछि हामीले यहाँ के लेख्न सक्छौं लिमिट एच टेन्स टू जीरो एच, अब प्रत्येकलाई सम गर्दै जाँदा के हुन्छ त वन माइनस एच प्लस वन माइनस टू एच प्लस वन माइनस थ्री एच प्लस वन माइनस फोर एच डट डट हुँदै वन माइनस एनएच हुन्छ। ठिक छ, सो यहाँनिर अब के लेख्न सक्नुहुन्छ भने लिमिट एच टेन्स टू जीरो एच भयो, यतापट्टि वान वान सबै एकातिर कलेक्ट गर्नु, वान प्लस वान प्लस वान प्लस वान डट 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 प्लस वान भयो, यतापट्टि माइनस एच गर्नुभयो भने वान प्लस टू प्लस थ्री प्लस फोर प्लस एन हुने भयो होइन। सो यहाँनिर लिमिट एच टेन्स टू जीरो यहाँनिर एच हुने भयो, यहाँनिर के आउने भयो कतिवटा वान छ एनवटा वान छ नि त, हामीले आर इज इक्वल्स टू वानदेखि एनसम्म गऱ्यौँ भने त एनवटा वान हुन्छ, सो यहाँनिर एन हुने भयो, यहाँनिर के छ त एच छ, अनि यो फर्मुलामा एन एन इन्टु एन प्लस वान बाई टू हुने भयो होइन। सो अब लिमिट एच टेन्स टू जिरो भित्र लाँदाखेरि एनएच माइनस एच स्क्वायर यहाँनिर एन स्क्वायर प्लस एन बाई टू छ होइन, सो लिमिट एच टेन्स टू जिरो हतार नगरौँ एनएच माइनस एन स्क्वायर एच स्क्वायर माइनस एन प्लस एनएच इन्टु एच लेख्न सक्यो नि, एच स्क्वायरभित्र गयो एनएच इन्टु एच बाई टू भयो, सो यहाँनिर हामीले के लेख्न सक्यौँ भने लिमिट एच टेन्स टू जिरो एनएच भनेको ए सरी बी भयो, किनभने हाम्रो रेन्ज त जिरो टु बी गएको छ, यहाँनिर बी स्क्वायर हुने भयो प्लस बी एच बाई टू हुने भयो होइन। अब यहाँनिर हामीले भ्यालु हाल्दाखेरि के हुन्छ त यो भ्यालु हाल्दाखेरि सो एच टेन्स टू जिरो लगायौँ भने बीमा केही चेन्ज भएन, यहाँनिर बी स्क्वायर हुने भयो बाई टू हुने भयो, यो एच त जिरो हुने भइहाल्यो होइन, सो यति भ्यालु आउँदा टू बी माइनस बी स्क्वायर बाई टू हुन्छ। सो तपाईँले यो इक्वेसन बनाएर यसको एरिया अन्डर कर्भ बनाउनु भयो भने के हुन्छ त त्यो भ्यालु आउँछ है। हामी के छ त वाई इज इक्वल्स टू फोर एक्स स्क्वायर एक्स इज इक्वल्स टू जिरोदेखि एक्स इज इक्वल्स टू सीसम्म छ है। अब यहाँनिर हामी एउटा प्याराबोला प्लट गर्न लागिरहेछौँ, सो यसलाई के गर्न सकिन्छ हियर वाई इज इक्वल्स टू एफ एक्स इज इक्वल्स टू फोर एक्स स्क्वायर छ, सो एफ आरएच भनेको के हुन्छ त फोर आरएचको होल स्क्वायर भनेपछि फोर आर स्क्वायर एच स्क्वायर हुन्छ होइन। सो एरिया भनेको के हुन्छ एरिया इज इक्वल्स टू लिमिट एच टेन्स टू जिरो यहाँनिर समेसन आर इज इक्वल्स टू वान एन एच इन्टु एफ आर एच हुन्छ है। सो अब यहाँनिर लिमिट एच टेन्स टू जिरो यहाँनिर आर इज इक्वल्स टू वान एन एच इन्टु फोर आर स्क्वायर एच स्क्वायर हुन्छ, सो यहाँनिर हामीले के गर्छौँ एच क्युबलाई बाहिर निकालिदिउँ, सो एच क्युब यहाँ बाहिर निस्क्यो, यहाँनिर आर इज इक्वल्स टू वानदेखि एनसम्म आर स्क्वायर हुने भयो होइन त, सो लिमिट एच टेन्स टू जिरो एच क्युब यहाँनिर वान स्क्वायर प्लस टू स्क्वायर प्लस थ्री स्क्वायर प्लस फोर स्क्वायर टू के हुने भयो त एन स्क्वायरसम्म जाने भयो
होइन यतिसम्म गयो, हामीसँग त यसको फर्मुला छ नि होइन, सम अफ नेचुरल नम्बर अफ स्क्वायर्सको फर्मुला के हुन्छ त, इन्टु यो भनेको एन एन प्लस वान टू एन प्लस वान डिभाइडेड बाई सिक्स हुन्छ होइन। सो अब यहाँनिर सुरुमा हाम्रो भ्यालुहरूसँग मल्टिप्लाई, यहाँ यो भ्यालुहरू मल्टिप्लाई गरौँ, कति आउँछ त एन स्क्वायर प्लस एन छ, टू एन प्लस वान आयो ठिक छ। सुरुमा मैले एनले एन प्लस वानलाई मल्टिप्लाई गरेँ सिक्स, यहाँनिर वान बाई सिक्स बाहिर निकाल्न पाइयो, लिमिट एच टेन्स टु जिरो एच क्युब छ, यहाँनिर टू एन क्युब प्लस एन स्क्वायर प्लस टू एन स्क्वायर प्लस एन आयो होइन। अब यहाँनिर वान बाई सिक्स लिमिट एच टेन्स टु जिरो अनि भित्र मल्टिप्लाई गऱ्यो भने एन क्युब एच क्युब प्लस एन स्क्वायर, सरी यो थ्री एन स्क्वायर लेख्न पाइयो, थ्री एन स्क्वायर एच क्युब प्लस एनएच क्युब लेख्न पाइयो होइन त। अब यहाँनिर वान बाई सिक्स लिमिट एच टेन्स टु जिरो टू एनएचको होल क्युब प्लस यहाँनिर थ्री एनएचको होल स्क्वायर र एच लेख्न पाइयो, यहाँनिर एनएच इन्टु एच स्क्वायर लेख्न पाइयो होइन, यो भ्यालु लेख्न पाइयो। अब हाम्रो रेन्ज भनेको कहाँदेखि कहाँसम्म थियो त, क्वेसनमा जिरो टु सीसम्म जान्थ्यो, जिरो टु सीसम्म जान्थ्यो नि, एनएच भनेको के हुन्छ त सी हुन्छ, एनएच इज इक्वल्स टु त सी हुन्छ। सो वान बाई सिक्स लिमिट एच टेन्स टु जिरो यहाँनिर टू सी क्युब भयो, यहाँनिर थ्री सी स्क्वायर एच भयो र यहाँनिर सी एच स्क्वायर हुन गयो। अब यहाँनिर हामीले लिमिट लाउँदाखेरि वान बाई सिक्स यहाँनिर टू सी क्युब छ, यो थ्री सी स्क्वायर इन्टु जिरो प्लस सी इन्टु जिरोको स्क्वायर भयो। सो यहाँनिर कति आयो त भ्यालु, टू सी क्युब बाई सिक्स भनेको सी क्युब बाई थ्री चाहिँ हाम्रो सोल्युसन आउने भयो ठिक छ। कहीँ गल्ती भयो त, यहाँनिर कतै गल्ती भयो कि एकचोटि हेरौँ है। फोर भन्ने कुरा, यो फोर भन्ने कुरा चाहिँ हामीले सुरुमै बाहिर निकालिसकेका थियौँ होला। सो यहाँनिर फोर छ होइन, यहाँनिर फोरले मल्टिप्लाई गर्नु बिर्सेछौँ हामीले, यहाँनिर इज इक्वल्स टु फोर इन्टु छ, यहाँनिर फोर इन्टु, त्यसै गरी यहाँ पनि फोर इन्टु इज इक्वल्स टु फोर इन्टु, यहाँनिर इज इक्वल्स टु फोर इन्टु, यहाँनिर इज इक्वल्स टु फोर इन्टु, सो यहाँनिर फोर इन्टु टू बाई सिक्स भनेपछि यहाँनिर टू सी क्युब फोर सी क्युब बाई थ्री आउने भयो होइन। सो यति भ्यालु यहाँ आउने भयो ठिक छ। फोरले मल्टिप्लाई गर्नु बिर्सिरहेको रहेछु किनभने हाम्रो त यहाँ फोर पनि छ र बाहिर मैले फोर लेख्न बिर्सेछु है। सो यहाँनिर इज इक्वल्स टु फोर इन्टु, यहाँनिर पनि सिधै फोर इन्टु लेख्न पाइयो किनभने फोरले त लिमिटमा केही असर गर्दैन। सो फोर सी क्युब बाई थ्री आउने रहेछ। अब यसलाई कर्भमा हेर्ने हो भने फोर सी क्युब बाई थ्री आउँछ, हामीले एउटा प्रुफ गरेको कुरा हो यो, एरिया चाहिँ ठ्याक्कै एक्ज्याक्टली फोर सी क्युब बाई थ्री कसरी आउँछ भन्ने कुरा चाहिँ तपाईँले एउटा टेन्टेटिभली देखाउने हो भने सोच्नुहोस् कि एउटा प्याराबोला हो होइन, सपोज यो एउटा प्याराबोला सपोज गरेँ मैले, सपोज मैले यति लेन्थ लिएँ अरे ठिक छ, यति लेन्थ लिएँ र यहाँनिर एरिया भेटिरहेको छु, अथवा लु यो यो एउटा मैले रेक्टेङ्गल बनाएर यहाँनिर रेक्टेङ्गल बनाएँ भने यो भनेको एच हुन्छ भने टेन्टेटिभमा कुरा हुँदैछ, एक्ज्याक्ट कुरा हुँदैछ नि टेन्टेटिभमा, यो एच हुन्छ भने एक्सको लेन्थ एच हो भने अथवा यो एच हो यो टु एच हो होइन, यो पोइन्ट एच हो यो पोइन्ट टु एच हो भने अब हाम्रो इक्वेसन के छ त, वाई इज इक्वल्स टु फोर एक्स स्क्वायर छ। सो टु एच लेन्थ लिऊँ भने हाम्रो यो वाई एक्सिस यो भ्यालु भनेको कति हुन्छ त भन्दा फोर इन्टु फोर एच स्क्वायर हुन्छ ठिक छ, फोर इन्टु फोर एच स्क्वायर हुने भयो। सो एरिया भनेको वान बाई टू इन्टु सरी एल इन्टु बी गऱ्यो भने सिक्सटिन एच स्क्वायर इन्टु एच भनेको सिक्सटिन एच क्युब आउँछ। यसरी एउटा टेन्टेटिभ एरिया मैले देखाउन खोजे चाहिँ एच क्युब हुन्छ भनेर देखाउन खोजे हो है। सो यसरी हामीले एरिया भेट्न सकिन्छ ठिक छ, अथवा हाम्रो लेन्थ यहाँनिर एच छ यो सिक्सटिन एच स्क्वायर भयो होइन। सो यसरी एउटा टेन्टेटिभ लेन्थ चाहिँ निकाल्न सकिन्छ, एच क्युबको पोर्सन आयो नि जुन यो एउटा टेन्टेटिभ कुरा भयो है। सो यसरी निकाल्न पनि खोज्या हुनसक्छ, यसरी निकाल्या हुन्छ तर यहाँनिर एक्ज्याक्टनेस भनेर हामीले जब यसरी इन्टिग्रेट गर्छौँ त्यति बेला एउटा एक्ज्याक्टनेस दिने गर्छ यसले। सो नेक्स्ट क्वेसन के छ भने हाम्रो नेक्स्ट क्वेसन भनेको चाहिँ
वाई इज इक्वल्स टू फोर ए एक्स स्क्वायर छ, यसको रेन्ज भनेको एक्स इज इक्वल्स टू जिरोदेखि एक्स इज इक्वल्स टू एसम्म छ। सो अब यसको गर्दाखेरि वाई इज इक्वल्स टू एफ एक्स इज इक्वल्स टू फोर ए एक्स स्क्वायर छ, डियर फोर के हुने भयो एफ आरएच भनेको फोर ए आरएच को होल स्क्वायर इज इक्वल्स टू फोर ए आर स्क्वायर एच स्क्वायर हुने भयो। डियर फोर अब एरिया भनेको कति हुने भयो त, एरिया भनेको लिमिट एच टेन्स टू जिरो यहाँनिर आर इज इक्वल्स टू वान एन हुने भयो, यहाँनिर एच इन्टू एफआरएच हुने भयो होइन त। सो लिमिट एच टेन्स टू जिरो यतापट्टि आर इज इक्वल्स टू वान यहाँ एन हुने भयो एच इन्टू फोर ए आर स्क्वायर एच स्क्वायर हुने भयो। अब यो फोर ए एच स्क्वायरहरूलाई बाहिर निकाल्न सक्यो, फोर एलाई चाहिँ बाहिरै निकाल्यौँ हामीले किनभने यो कन्स्ट्यान्ट भ्यालु हो, र यहाँनिर एच क्युब लेख्यौँ के भयो त आर इज इक्वल्स टू वान एन हुने भयो आर स्क्वायर हुने भयो। सो हाम्रो माथिकै क्वेसन जस्तो कन्भर्ट भयो, यहाँनिर एक्स्ट्रा कुरा के आयो त फोर ए आइपुग्यो होइन। सो अब फोर ए लिमिट एच टेन्स टू जिरो एच क्युब यहाँनिर के भयो त अब आर इज इक्वल्स टू वान एन वान स्क्वायर प्लस टू स्क्वायर यो लेखिराख्नु परेन, वानदेखि एनसम्म छ सो थ्री स्क्वायर प्लस फोर स्क्वायर प्लस एन स्क्वायर हुने भयो। सो फोर ए लिमिट एच टेन्स टू जिरो एच क्युब, अब सम अफ नेचुरल नम्बर्सको स्क्वायर भनेको स्क्वायरको सम भनेको के हुन्छ एन एन प्लस वान टु एन प्लस वान बाई सिक्स हुन्छ, यो सिक्सलाई पनि मैले बाहिर निकालिदिन्छु। फोर ए बाई सिक्स लिमिट एच टेन्स टू जिरो यहाँनिर एच क्युब छ, यतापट्टि एन स्क्वायर प्लस एन छ, यहाँनिर टु एन प्लस वान छ होइन। सो माथिकै जस्तो हुन्छ यहाँ टु ए बाई थ्री छ, लिमिट एच टेन्स टू जिरो छ, यहाँनिर एच क्युब छ, यतापट्टि टु एन क्युब प्लस थ्री एन स्क्वायर प्लस एन आउँछ, यति नै आउँछ है। सो अब टु ए बाई थ्री गऱ्यौँ, लिमिट एच टेन्स टू जिरो यहाँनिर टू एच क्युब इन्टू एन क्युबलाई मैले एनएचको होल क्युब लेख्न सक्छु, यतापट्टि थ्री एनएचको होल स्क्वायर यहाँनिर एउटा एच लेख्न सक्छु, र यतापट्टि एनएच इन्टू एच स्क्वायर लेख्न सक्छु ठिक छ। यो भनेको एन स्क्वायर इन्टू एच आइपुग्यो, एच क्युब भयो यहाँनिर ठिकै छ, यहाँनिर एन मात्रै छ, एन इन्टू एच इन्टू एच स्क्वायर हुने भयो। अब हाम्रो रेन्ज भनेको के छ त जिरोदेखि एसम्म छ होइन, जिरोदेखि एसम्म छ भने चाहिँ यो भनेको हाम्रो एनएचको भ्यालु भयो होइन। सो टु ए बाई थ्री लिमिट एच टेन्स टू जिरो गर्दाखेरि यहाँनिर टु ए क्युब आयो, यतापट्टि थ्री ए स्क्वायर एच आयो, यतापट्टि ए एच स्क्वायर आइपुग्यो। सो यो गर्दाखेरि हाम्रो के आयो त टु ए बाई थ्री लिमिट लिँदाखेरि यहाँ टु ए क्युब आयो, यहाँनिर एच छ जिरो, यहाँनिर जिरो भयो, सो यो भ्यालु हाम्रो कति आयो त फोर ए पावर फोर बाई थ्री चाहिँ हाम्रो एरिया आइपुग्नु भयो ठिक छ। सो कुनै पनि यदि एउटा कर्भ छ फोर ए एक्स स्क्वायर त्यो चाहिँ जिरोदेखि एमा बाउन्ड छ भने उसको एरिया भनेको फोर ए पावर फोर बाई थ्री आउने रहेछ भन्ने कुरा हामीलाई थाहा भयो होइन त। यसरी निकाल्न सकिने रहेछ यो एरियाहरू। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भन्दा वाई इज इक्वल्स टू ई पावर एक्स छ ठिक छ, एक्सको एक्स इज इक्वल्स टू जिरोदेखि एक्स इज इक्वल्स टू ए छ, यसको म तपाईँलाई एकचोटि कर्भ देखाउँछु कस्तो बिस्तारै इन्क्रिज हुँदै जान्छ होइन, र एउटा बिस्तारै माथि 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 बढ्दै जान्छ है। सो यसरी इन्क्रिज हुने रहेछ यसको भ्यालु। अब यसले हामीलाई के सोध्यो, सपोज एउटा सर्टेन पोइन्ट लिऊँ, यहाँ जुम गर्ने नजर तपाईँले भ्यालु देख्नुहुन्छ, सपोज उसले के भन्यो यो जिरो पोइन्ट भयो मेरो, अनि मैले चाहिँ यो पोइन्टसम्म लिएँ अरे भने मेरो एरिया कति हुन्छ भनेर सोधिरहेको छ है। यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ वाई इज इक्वल्स टू ई एक्स इज इक्वल्स टू एफएक्स हुन गयो। सो एफआरएच भनेको के हुने रहेछ त ईआरएच हुने रहेछ होइन। सो अब एरिया भनेको के हुन्छ त यहाँनिर लिमिट एच टेन्स टू जिरो यहाँनिर समेसन आर इज इक्वल्स टू वान एन एच इन्टु एफआरएच हुने भयो होइन त। सो लिमिट एच टेन्स टू जिरो यहाँनिर आर इज इक्वल्स टू वान यहाँनिर एन छ एच इन्टु ईआरएच छ। अब एचलाई हामी यहाँ बाहिर निकालिदिउँ, एच टेन्स टू जिरो एच भयो, यहाँनिर आर इज इक्वल्स टू वान एन ईआरएच छ ठिक छ।
अब लिमिट एच टेन्स टू जीरो यहाँ एच अब सम भनेको ईएच प्लस ई टू एच प्लस ई थ्री एच प्लस ई फोर एच हुँदै हुँदै के हुने रहेछ ई एन एच चाहिँ यसको भ्यालु हुने रहेछ। अब यसलाई हामीले के लेख्न सक्छौँ होला त त्यो कुरा भयो अब यहाँ ठिक छ। यहाँनिर हामीले के देख्न सक्छौँ भने हेर्नु है यो एउटा के हो जियोमेट्रिक सिरिज हो ठिक छ किनभने ई टू एच बाई ईएच भनेको के छ ईएच छ त्यसै गरी ई थ्री एच बाई ई टू एच भनेको ईएच छ सो यसको कमन रेसियो भनेको के छ त कमन रेसियो आर भनेको ईएच छ कस्टम भनेको ए भनेको ईएच छ सो सम भनेको यसको के हुन्छ ए आरएन माइनस वान बाई आर माइनस वान हुन्छ ठिक छ। सो ए भनेको के छ ईएच छ आरएन भनेको ईएचएन भयो माइनस वान बाई ईएच माइनस वान हुने भयो सो यो भ्यालुको सम भनेको चाहिँ हामीले यो लेख्न सक्यौँ ठिक छ जियोमेट्रिक सिरिजको सम हो सो जियोमेट्रिक सिरिजको फर्मुला यो लेख्न सकिन्छ होइन र ए भनेको फर्स्ट टर्म भनेको ईएच छ यसको कमन रेसियो भनेको ईएच छ अनि ईएचएन माइनस वान भयो यहाँनिर ईएच भयो सो यहाँनिर के भयो त लिमिट एच टेन्स टु जिरो एच इन्टु ईएच ईएन एच माइनस वान डिभाइडेड बाई ईएच माइनस वान हुने भयो ठिक छ यति त हामीले लेख्न सक्छौँ। अब यति गरिसकेपछि हामीले यहाँनिर के पनि गऱ्यौँ भन्दा लिमिट एच टेन्स टु जिरो ईएच इन्टु एच छ यतापट्टि ईएनएच माइनस वान बाई ईएच माइनस वान छ होइन यहाँनिर एज अ होलमा लिमिट लागिरहेछ सो अब यहाँनिर हामीले गर्न सक्ने भनेको चाहिँ ईएनएच छ नि यहाँ हेर्नु त ईएनएच छ हाम्रो रेन्ज कति छ त सुरुमा दिएको जिरो टु ए छ एनएचले त हाम्रो रेन्ज दिन्छ सो यहाँनिर के लेख्न सक्यौँ भने लिमिट एच टेन्स टु जिरो ईएच इन्टु एच यहाँनिर ईए माइनस वान बाई ईएच माइनस वान भयो है। अब ईए भनेको त कन्स्ट्यान्ट भइहाल्यो ईए माइनस वान कन्स्ट्यान्ट सो मैले यसलाई बाहिर निकाल्दे ईए माइनस वान बाहिर गयो लिमिट एच टेन्स टु जिरो यतापट्टि ईएच इन्टु एच बाई ईएच माइनस वान आयो होइन सो यहाँनिर अब लिमिट यहाँ ईए माइनस वान छ लिमिट एच टेन्स टु जिरो छ यहाँनिर एच बाई ईएच माइनस वान इन्टु ईएच लेख्यौँ। अब लिमिटमा त प्रोडक्ट रुल लाग्छ हामीले के थाहा छ नि लिमिट एक्स टेन्स टु जिरो छ एफएक्स इन्टु जिएक्स छ भने हामीले के लेख्न सक्छौँ लिमिट एक्स टेन्स टु जिरो एफएक्स इन्टु लिमिट एक्स टेन्स टु जिरो जिएक्स लेख्न सक्छौँ सो यहाँनिर पनि हामी के लेख्छौँ यो एज अ होलको लागि हो सो ईए माइनस वान लिमिट एच टेन्स टु जिरो एच बाई ईएच माइनस वान यो एउटा भयो इन्टु लिमिट एच टेन्स टु जिरो ईएच हुने भयो यो दोस्रो भयो होइन सो लिमिट एच टेन्स टु जिरो एच बाई ईएच माइनस वान भनेको वान हुन्छ ईए माइनस वान यो वान हुने भयो यहाँनिर त ई पावर जिरो हुने भयो सो यो भ्यालु कति आउने भयो त ईए माइनस वान आउने भयो ठिक छ। यसरी हामीले एन्सर सिक्यौँ तपाईँलाई लिमिटको अलिकति राम्रो नलेजै चाहिने हुन्छ यहाँनिर सो आफ्नो लिमिट च्याप्टर फेरि भिजिट गर्नुहोला यो फर्मुलाहरू तपाईँले याद गर्नु पऱ्यो है। सो अब नेक्स्ट क्वेसन के छ हाम्रो लास्ट क्वेसन यो टपिकको वाई इज इक्वल्स टु ई थ्री एक्स छ र यहाँनिर के छ एक्स इज इक्वल्स टु जिरोदेखि एक्स इज इक्वल्स टु बीसम्म छ सो हियर वाई इज इक्वल्स टु एफ एक्स इज इक्वल्स टु ई पावर थ्री एक्स छ होइन देयरफोर एफआरएच भनेको ई थ्री आरएच हुन्छ ठिक छ। सो एरिया भनेको के लेख्न सक्यो त अब लिमिट एच टेन्स टु जिरो यहाँनिर आर इज इक्वल्स टु वान एन्ड एच इन्टु एफआरएच लेख्यो सो यहाँनिर लिमिट एच टेन्स टु जिरो अनि एच बाहिर निक्ल्यो आर इज इक्वल्स टु वान एन्ड ई थ्री आर एच लेख्न सक्यो सो अब सम भनेको लिमिट एच टेन्स टु जिरो एच भयो यहाँ ई थ्री एच प्लस ई सिक्स एच प्लस ई नाइन एच प्लस ई टुवेल्भ एच प्लस के भयो त ई
थ्री एन एच हुन गयो। अब यो भित्रको टर्म्सहरु पनि एउटा ज्योमेट्रिक सिरीजमा छ हैन, सबैको कमन रेशियो आर ले डिनोट गर्छ नि ई थ्री एच छ र फर्स्ट टर्म भनेको के छ ई थ्री एच छ। सो यो फर्मुला यसको सम कति हुन्छ त लिमिट एच टेन्स टु जिरो यहाँनिर एच छ सो यो भ्यालु भनेको कति हुन्छ फर्स्ट टर्म भनेको ई थ्री एच यहाँनिर ई थ्री एन एच माइनस वान डिवाइडेड बाई ई थ्री एच माइनस वान हुने भयो। अब यहाँनिर एनएच आएको छ हाम्रो रेन्ज बीसम्म गएको छ जिरोदेखि बीसम्म सो लिमिट एच टेन्स टु जिरो यहाँनिर के भयो एच ई थ्री एच यहाँनिर ई थ्री बी माइनस वान बाई ई थ्री एच माइनस वान हुने भयो। अब ई थ्री बी माइनस वान बाहिर निकाल्न सक्यौँ हामीले ई थ्री बी माइनस वानलाई बाहिर निकाल्यौँ यहाँनिर मैले लिमिट छुट्याइदिएँ लिमिट एच टेन्स टु जिरो ई थ्री एच पुरानै क्वेसन जस्तो छ है माथिको जस्तो अनि यहाँ लिमिट एच टेन्स टु जिरो एच बाई ई थ्री एच माइनस वान लेखेँ होइन। अब यहाँनिर हामीले के गर्नु पर्यो भने यहाँनिर थ्री एच बनायौँ भने चाहिँ के हुन्छ यो वान हुन जान्छ लिमिट सो यहाँनिर थ्री लेख्यो भने यहाँनिर त इन्टु वान बाई थ्री त लेख्नु पर्यो होइन सो यहाँनिर थ्री एच बनायो भने के हुन्छ यो भनेको ई थ्री बी माइनस वान इन्टु ई थ्री इन्टु थ्री पावर थर्टी त होइन सरी थ्री इन्टु जिरो यतापट्टि वान इन्टु वान बाई थ्री सो कति आयो त ई थ्री बी माइनस वान बाई थ्री हुन गयो सो यो हाम्रो एन्सर हुन जान्छ। सो यहाँनिर हामीले हाम्रो प्रब्लमहरू लगभग सबै सल्भ गऱ्यौँ ठिक छ। अब हामीले एकचोटि फेरि म तपाईँहरूलाई भनिदिन्छु के भयो त यहाँ भनेर है अलिकति कन्फ्युजन हुनसक्छ। सो हामीले यहाँनिर के झिकिरहेछौँ एरिया अन्डर कर्भ झिकिरहेछौँ ठिक छ। एरिया अन्डर कर्भ झिक्नको लागि हामीले के गर्नु पऱ्यो त हाम्रो जेनरली एउटा लेन्थ दिएको हुन्छ जिरो टु ए अथवा बी अथवा सी जेनरली यस्तै फर्ममा दिएको हुनसक्छ अनि यो लेन्थलाई चाहिँ एनवटा इक्वल डिभिजनमा डिभाइड गरेर हुन्छ ठिक छ। एनवटा इक्वल डिभिजन हुन्छ यहाँनिर यो डिभिजन भनेको एनवटा डिभिजन हुन्छ र प्रत्येक डिभिजनको भ्यालु एच हुन्छ सो एन इन्टु एच गर्यो भने चाहिँ हामीले जहाँदेखि जहाँसम्म रेन्ज दिएको छ त्यो भ्यालु हुन जान्छ ठिक छ। एनएच इजिकल्स टु ए जिरो टु ए दिएको छ कि जिरो टु बी दिएको छ कि जिरो टु सी दिएको छ यो कुरा हेर्नु पर्यो। सो एनएच इजिकल्स टु ए हुन्छ कि त एनएच इजिकल्स टु बी हुन्छ कि त एनएच इजिकल्स टु सी हुन्छ होइन यस्तै कुराहरू हुन्छ यहाँनिर। सो अनि एरिया भेट्ने भनेको त हामीले ठ्याक्कै रेक्टेङ्गलको एरिया भेटिरहेको हुन्छौँ यो जिरो छ यो एच छ भने सपोज हाम्रो फर्मुला एफएक्स छ भने एक्सको भ्यालु हाल्नु पऱ्यो हामीले र एचको त हामीलाई थाहा छ त्यसो एच यो एफ एक्स हुन्छ यो एच हुन्छ सो एच इन्टु एफएच हुनेको एउटा रेक्टेङ्गलको एरिया भेट्यो। यहाँनिर यसरी नै धेरैवटा एनवटा रेक्टेङ्गल बनाउँछौँ सो यहाँनिर आरले चाहिँ कतिवटा नम्बर अफ रेक्टेङ्गल हो त्यो नम्बर जस्तो डिनोट गरिरहेको छ अथवा कतिवटा पोइन्ट हो। एच भनेको हाम्रो लेन्थ भयो प्रत्येक तलको जुन यो एक्समा डिभाइड गरेको लेन्थ छ त्यो लेन्थ भयो र एफआरएचले के दिइरहेछ त हाइट दिइरहेछ यो हाइट दिइरहेछ है सो यो इन्टु यो गरेपछि त एउटा रेक्टेङ्गलको एरिया सो सबैलाई सम गरियो भन्दा हाम्रो टोटल कर्भले कति एरिया कभर गरेको छ त्यो कुराहरू आउने भयो। सो हामीले यहाँनिर त्यही कुराहरू गऱ्यौँ है। सो कतै कन्फ्युजन भयो अथवा बुझ्नु भएन भने हामीले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो नेपाल अनलाइन स्कुल ग्रुपमा जोइन हुन सक्नुहुन्छ। यो ग्रुपमा चाहिँ तपाईँहरू जस्तो स्टुडेन्ट्सहरू मेन्टर्सहरूसँग मिलेर डिस्कसन गरिराख्नु भएको छ नयाँ नयाँ टपिकहरू सम्बन्धी त्यसै गरी पुरानो टपिक्सहरू प्रसव गर्दै हुनुहुन्छ र त्यसलाई नयाँ ढङ्गले हेर्न पनि सिकिराख्नु भएको छ। त्यसै गरी अरू केही हेल्प चाहिए अथवा कन्ट्रिब्युट गर्न मन लाग्यो मलाई पनि नेपालको लागि केही गर्न मन छ कन्ट्रिब्युसन दिन मन छ भन्ने सोच छ भने तपाईँले 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ।